तर बाल लाग्दैन कहिले हार मान्दैन म फस्नुवाला छैन तैले चाल फाल्दैमा बन्दुक हात सक्छस् सबैजनालाई भने होइन मैले तपाईँहरूलाई भने होइन कसले हाने मलाई त्यसलाई हो कसले हाने कसले हानेको ठुलो स्वरले कराएर देखा ल छिटो तपाईँहरू चुप लाग्नु एकछिन तपाईँहरूले होइन एकजनाले हाने हो मलाई थाहा छ कसले हाने यहाँबाट तपाईँले हो होइन है कसले हो भयो आइम रियली सरी गाइज हेत्तेरी यार के हो के यस्तो क्या कति भन्ने क्या म यहाँ ल्याङ हान्न होइन क्या बुझ्नु भएन आइम रियली सरी त्यस्तो हेट हुन्छ त्यस्तो हेट हुन्छ So we have Vijay, please त्यसो नगरिदिनुहोस् हाम्रो आर्टिस्ट हुनुहुन्छ उहाँ आर्टिस्टलाई रेस्पेक्ट गरिदिनुहोस् कृपया म तपाईँलाई अनुरोध गर्न चाहन्छु पोखरा हो जस्तो लागेन मलाई किनभने पोखराको आर्टिस्टले पोखराको क्राउडले जहिले पनि आर्टिस्टलाई रेस्पेक्ट गर्छ माया गर्न आएको त्यसै उसलाई माया गरिदिनुहोस् हाम्रो रिक्वेस्ट तपाईँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो मेन स्पोन्सर खुकुरी रोमलाई त्यस्तै कास्पर प्लेयरलाई वेस्टर्न भोटकालाई सब स्पोन्सर कोकोकोला अफिसियल पेन्स ब्राउजर पेन्स promoted by Nepal Tourism Board, Visit Nepal 2020 गण्डकी प्रदेश र यो कार्यक्रम अर्गनाइज गरेको छ रेवालले सो रेवाललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी प्राउड बाई एभ्रीवन एसडी अन्नपूर्ण पोस्ट ब्याङ्किङ पार्टनर सिद्धार्थ ब्याङ्क इन्टरनेट पार्टनर वेब लिङ्क त्यस्तै हामीलाई सपोर्ट गर्नुभएको छ ओल्ड दरबारले रोयल मिक्सोलोजी जुसले सिताज लाइफस्टाइल त्यस्तै रेड बुल नेपाल टेलिकम पोखरा हिमालयन बिच बिग मास्टर त्यस्तै पोखरा महानगरपालिकालाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ तपाईँको नजिक हाम्रो प्रहरीको दाजु हुनुहुन्छ है कृपया त्यो नचाहिने काम चाहिँ नगरिदिनुहोस् है अब मैले यो नचाहिने काम गर्दिनँ मैले आर्टिस्टलाई रेस्पेक्ट गर्छु भन्ने आवाज खोज्दैछु विजयले एकदमै हर्ट भएको छ हामी एकदमै स्तब्ध छौँ यो बेला हामी एकदमै माफी चाहन्छौँ यहाँहरूमा र यहाँहरूको माया हामी एकदमै खोज्छौँ प्लिज काठमाडौँदेखि मात्र तपाईँहरूको लागि आजको न्यू इयर इभलाई रमाइलो गर्नुको लागि भिडियो यहाँ आउनु भएको छ प्लिज भिडियोको लागि चियर अप गरिदिनुहोस् यो ओनिता मलाई अगाडिबाट मात्र हुँदैन पछाडिबाट मात्र हुँदैन कुनाबाट कसैले एकदमै धेरै आशा गर्छ मलाई जहाँसम्म लाग्छ भिडियोले पनि तपाईँहरूसँग धेरै आशा गर्नुभएको छ होला भिडियोको लागि एकपल्ट आवाज गरिदिनुहोस् पछाडिबाट सो अब मलाई तपाईँले मसँग सँगै भिजेन भन्नुभयो भिजेन मलाई हात चाहियो मात्र
माया गर्नुहुन्छ नि नेपाली कलाकारलाई हो कि होइन अब म एउटा कुरा भन्छु जसले त्यो बचानी काम गर्छ नि तपाईँले हामीलाई आएर हाम्रो प्रहरीको दाजुहरूलाई आएर तपाईँले भन्नुहुन्छ है हो कि होइन सो अब त्यस्तो काम हुन्छ कि हुँदैन सो मेरो तर्फबाट र तपाईँ सम्पूर्णको तर्फबाट लेट्स से सरी टु विजय सिमसिमे पानीमा नाच होइन तपाईँले जति भेट गर्नुभयो विजयले तपाईँलाई त्यति धेरै माया गर्छ सो सिमसिमे पानीमा नाच्ने हो तपाईँ जस्तो भए पनि विजयले तपाईँलाई एकदमै धेरै एक्सपेक्ट गर्छ आउनु मेरो फुल टाइम दिइरहेको छु क्या म मेरो लाइफ डेडिकेसन गरिरहेको छु क्या साँच्चीकै भने म मेरो जिन्दगी नै दिइरहेको छु क्या यसलाई बुझ्नुभयो मलाई तपाईँ ढुङ्गाले हाने भनेर हो मलाई रिस उठ्यो होला होइन तर एकछिन हो क्या म चाहिँ नि के भन्ने म हिजो मेरो साथीसँग म फोन गरिरहेको थिएँ राति म होइन म स्याड भइरहेको थिएँ त्यति बेला पनि उसले के भन्यो मलाई भन्दाखेरि तिमी जहाँ जान्छौ होइन गुड एकदमै राम्रो एनर्जी एकदमै राम्रो एनर्जी राम्रो रेस्पोन्स जहिले पनि राम्रो कुरालाई मात्र हेर तिमी नराम्रो कुरालाई कहिले नहेर पछाडि छोडिदेऊ नराम्रो कुरालाई जहिले राम्रो कुरालाई हेर्ने कोसिस गर भनेर मलाई त्यत्रो सम्झायो उसले होइन हो मलाई रिस उठ्यो मैले सम्झाउनु खोजेँ तर हुन्छ नि I'm really sorry guys होइन म खासमा म यो पारामा होइन म तपाईँहरूको अगाडि म उभिन म लायक छैन होइन म के भन्ने क्या यति धेरै कुरा छ मनभित्र म लेखिरहेको छु क्या म कलम समाउँछु होइन म कलम समाएर म लेखिरहेको छु क्या म दिनरात लेखिरहेको छु क्या म कपीमा म कागजमा म लेखिरहेको छु क्या हुन्छ नि कसरी बुझाउने होइन जहिले पनि हुन्छ नि अब राम्रै कुरालाई हेरौँ जहिले पनि राम्रै कुरा बोलौँ राम्रै कुरा सोचौँ राम्रै होस् भन्ने हिसाबले नै हिँड्ने कोसिस गरिरहेको छु धेरै नराम्रो भयो होइन यस्तो हुँदो रहेछ क्या के हुन्छ थाहा छ जसलाई बेसी माया गर्छ नि त्यो मान्छेले होइन अलिकति केही गर्यो भने एकदम धेरै चित्त दुख्दो रहेछ क्या यति धेरै माया छ कि होइन कस्तो क्या मलाई झुट लाग्छ कि मैले भन्दाखेरि पनि क्या यत्तिकै भने ढाँटेर फकाउनु खोज्या जस्तो हुन्छ क्या नो त्यस्तो होइन क्या त्यस्तो होइन त्यस्तो होइन म होइन म आइरहेको छु कि मलाई डर लाग्छ कि प्लेन चढ्दा पनि मलाई एकदम धेरै डर लाग्छ होइन एकदम धेरै डर लाग्छ त्यही पनि म मर्दिने हो पालै भएन मलाई खुलिरहेछ होइन मलाई खुलिरहेछ म पनि जाँदैछु मलाई त्यहाँनिर जाँदाखेरि खुसी मिल्छ म गएर खुसी भएर फर्किन्छु घर भनेर आएको हो क्या म सो प्लिज एउटा आर्टिस्ट प्रोग्राममा आएर स्ट्रिट फेस्टिभल हुनु अवश्य पनि राम्रो होइन तपाईँले नराम्रो काम गर्नुभएकै हो है अब जसले गर्नुभएको उहाँलाई हाम्रो प्रहरी दाजुहरूले समाति सक्नु भएको छ कृपया मलाई त्यो ढुङ्गा हान्ने मान्छेलाई नराम्रो होस् पनि मैले चाहेको होइन त्यो मान्छेलाई जेल सेल लाग्नु पर्दैन केही गर्नु पर्दैन फ्रिडम छोड्ने हुन्छ सो अब हामी गीत सुन्छौँ है विजयको गीत सुन्ने हो सो हामी अब बन्द एकचोटि मलाई एउटा ऱ्याप सुनाउनु मन लाग्यो एउटा एकछिन यसलाई राम्रोसँग सुनिदिनु मैले कसैलाई केही भने होइन
है ओके मेरो होइन मेरो नयाँ सोच नयाँ विचार छ वरिपरि स्यालहरू आयो मलाई चितार्न त्यही पनि उठ्छु म दुःखलाई बुझ्नु छ आफ्नो जिम्मेवारीको अगाडि कहिले पुग्छु म त्यसैले बुझिरहेको छु यो सब कुराहरू मान्छे म फटा छु तर बोलेको पुरा गर्छु तर यहाँ सबैजना लुटेरा र चोर फटा म गर्दा त्यतै दौडिन्छु मलाई फाइदा आउँछ जोबाट साला फोकटमा जिन्दगी खेल्दैछु म जुवा जस्तो पोर छक्का तर अहिले मोज गर्दा पनि कहिले दिएको छैन सान मैले बिर्सा छैन म खाते आएको थिएँ रोडबाट पोप तान्न छिट्टै गल्ली तर अहिले छिर्छु मुची नोट छाप्न हङकङ र लन्डनमा दिन जान्छु चलपल चाहे भने लाउन सक्छु 2 लाखको चप्पल गर्नु छैन घमण्ड मलाई पार्नु छैन नक्कल तारा दिन चाहिन्छ मुजी भाग्यमानी खप्पर तर मतलब लाग्दैन मलाई यस्ता झारे बातहरू जिन्दगी युद्ध हो लडेर जिउने आँट गर्छु काम गर्न जाबहरू छोड्दै पछि आश गर्नु मेरो पछि नलाग म मान्छे वाइल्ड पागल छु पाल छैन मलाई मेरो गाउँ होइन काठमाडौँ पाठ गर्छु म आफ्नै गल्तीबाट मेरो छुट्टै तरिका छ गरी खानलाई डराउन छोड्दे मेरो केटाकेटीहरू आइज मलाई माया गर म सधैँ तेरै साथमा छु ओके तपाईँले चाहनुभएको तपाईँले नराम्रो काम गर्नुभएको त्यसैले यदि तपाईँले यस्तो काम गर्नुभयो भने हामी कार्यक्रम अगाडि ल्याउन सक्दैनौँ अब हामी घर फर्किने कि गीत सुन्ने भाइ हेलो भाइ त्यो कालो झोलाको भाइ तल झर्नुहोस् है कृपया हाम्रो प्रहरी दाजु तपाईँको बिचमा हुनुहुन्छ मेरो स्टेजको अगाडि भएको भाइ पनि तल झर्नुहोस् कृपया अघि जसले नराम्रो काम गर्यो उहाँलाई हाम्रो प्रहरी दाजुहरूले समातिसक्नु भएको छ लाइट प्लिज पछाडि फर्किनुहोस् न कार गर्न लगाएन कुन चाहिँले हान्यो अनि मलाई हो कि समातेको त्यो हानेको त मैले हानेको त होइन क्या सिसी क्यामेराको त्यस्तो त हामी पनि हेर्न पाए हुन्थ्यो नि अविरल फिल्म्सलाई सब्स्क्राइब गर्नुहोस् साथै हाम्रा नयाँ प्रस्तुतिहरूको बारेमा थाहा पाउनको लागि बेल आइकनमा प्रेस गर्नुहोस्